प्रदेश विशेषमा हामीसँग हुनेछन्। बाढी र पहिरोमा विभिन्न जिल्लामा 7 जनाको मृत्यु, 3 जना बेपत्ता, अविरल वर्षाले देशैभर विपदको उच्च जोखिम। पृथ्वी र कोशी राजमार्गमा ठाउँ ठाउँमा गएका बाढी र पहिरोले सडक अवरुद्ध, पृथ्वी राजमार्ग सुचारू हुन समय लाग्ने। भारतले रूपन्देहीको मर्सवार क्षेत्रको 10 बिघा भूमि मिच्यो, लालपूर्जा भएका जमिन समेत अतिक्रमण। र शारदा ब्यारेजका ढोका भारतले मन परी खोल्दा महाकाली नदीमा पुल निर्माण विरुद्ध समन्वयमा व्यवस्था। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक हामीसँग चित्रकार पूर्ण बहादुरले चित्रकारिताबाटै बाल शिक्षाको सन्देश लिएको लगायतका सामग्री हुनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। अविरल वर्षासँगै आएको बाढी पहिरोमा परि आज 7 जनाको मृत्यु भएको छ। तनहुँ र दार्चुलामा 2 तथा काठमाडौँ, गोर्खा र मोरङमा 1 जनाको मृत्यु हुनुका साथै 3 जना बेपत्ता भएका छन्। दार्चुलाको परिगाउँमा पहिरोमा पुरिएर मानमती ठगुन्ना र उनकी छोरीको मृत्यु भएको छ। 4 जना घाइते भएका छन्। उनीहरूको गाउँलेले उद्धार गरेका छन्। पहिरोले एउटा विद्यालय भवन र 4वटा घर बगाएको छ। यसैगरी गोर्खाको फुजियलमा पहिरोमा पुरिएर 34 वर्षीय लक्ष्मी गुरुङको मृत्यु भएको छ। गोठमा गएका बेला अविरल वर्षाका कारण माथिबाट आएको पहिरोमा पुरिएर उनको ज्यान गएको हो। पहिरोले घर पुरिँदा तनहुँको भानु पुरकोटमा 2 जनाको मृत्यु भएको छ। त्यहाँ 1 जना बेपत्ता भएका छन्। उता मोरङको केराबारी गाउँपालिकामा डाले खोलामा आएको बाढीले बगाएर 1 जनाको मृत्यु भएको छ। मृत्यु हुने स्थानीय 55 वर्षीय जितबहादुर मगर हुन्। खोला तर्ने क्रममा उनलाई बाढीले बगाएको थियो। यस्तै काठमाडौँ टोखाको माथिल्लो भेगमा पहिरोमा परि 1 जनाको मृत्यु भएको प्रमुख जिल्ला अधिकारीले जानकारी दिएका छन्। सप्तरीका विभिन्न स्थानमा 600 भन्दा बढी घर डुबानमा परेका छन्। खाँडो र जिता नदीले तटबन्ध कटान गरेकाले 3000 परिवार जोखिममा परेका छन्। राजविराज नगरपालिकाका 3वटा वडामा 400 घर डुबानमा परेका छन्। घरमा बाढी पसेपछि स्थानीयलाई खाना पकाउनेदेखि बस्न समेत समस्या भएको छ। उता सप्तकोशी नदीमा आएको बाढीले तटीय क्षेत्र अन्तर्गत हनुमान नगर, कङ्कालिनी नगरपालिका 100 र तिलाठी कोइलाडी गाउँपालिकाका 50 घर डुबानमा परेका छन्। खाँडो खोलाको बाढीले तिलाठी बेलहीका 100 घर डुबानमा परेका छन्। लगातारको वर्षाले खाँडो र जिता नदीमा आएको बाढीले सकरपुरा र ममसारपुरामा तटबन्ध कटान हुन थालेपछि 3000 परिवार जोखिममा परेका छन्। त्यहाँ बोरामा बालुवा हालेर कटान नियन्त्रणको प्रयास गरिए पनि लगातारको वर्षाले नियन्त्रणको काम प्रभावित भएको छ। लगातार परेको मुसलधारे वर्षाका कारण जनकपुर धामको नगर क्षेत्र जलमग्न भएको छ। आइतबार साँझदेखि लगातार परिरहेको पानीका कारण नगरको अधिकांश क्षेत्र जलमग्न भई डुबानमा परेको छ। पानीको निकास नहुँदा रामानन्द चोक, बैकुण्ठ नगर, मुसहर बस्ती, आँखा अस्पताल, देवी चोक, किशोरी नगर, आनन्द नगर, विश्वकर्मा चोक लगायत क्षेत्र डुबानमा परेका छन्। बाटोमा समेत पानी जमेपछि नगरका विभिन्न भागमा हिँडडुल गर्न पनि अप्ठ्यारो भएको छ। धादिङ र धनकुटामा पहिरो र खोलाले 8 घर बगाएको छ भने 1 किशोरी बेपत्ता भएकी छिन्। पृथ्वी राजमार्गको धादिङ र चितवन मुगलिन खण्डका धेरै ठाउँमा पहिरो झर्दा यातायातका साधन सोमबार बिहानदेखि नै अवरुद्ध भएका छन्। धादिङ र चितवनको सीमामा पर्ने मौवा खोला माथि रहेको पुललाई बाढीले क्षति गरेको छ। यसैगरी पृथ्वी राजमार्गको जोगीमारा खण्डमा सडक माथिबाट झरेको पहिरोले सडकमा रहेका 4वटा गाडी बगेका छन् भने 3वटा गाडी पहिरोले पुरिदिएको छ। यसै सडक खण्डको गजुरीमा पहिरोले 6वटा घर बगेका छन् भने घरमा रहेकी 17 वर्षीय किशोरी पहिरोमा परेर हराइरहेकी छिन्। अवरुद्ध रहेको सडक सञ्चालन गर्न सुरक्षाकर्मी र सडक विभागका कर्मचारी र उपकरण परिचालन गरिएको छ। तर पानी परिरहेकाले सडक सञ्चालन गर्न अझै 1-2 दिन लाग्ने अवस्था छ।
नारायणगढ मुगलिन सडक खण्डको 4 किलो लगायतका दर्जनौं स्थानमा झरेको पहिरो पन्छाउने काम भइरहेको छ। अविरल वर्षाका कारण बाढी र पहिरोले पूर्वी पहाडी जिल्ला जोड्ने मुख्य सडकमा क्षति पुगेको छ। कोशी राजमार्गको धरान धनकुटा मूलघाट 5 थर जोड्ने तमोर काबेली करिडोर तथा भेडेटार राविराके सडकका विभिन्न स्थानमा खसेको पहिरोले यातायात अवरुद्ध भएको छ। गर्जुवा र तमोर करिडोरमा बाढीले 2वटा पिकअप भ्यान पुरेको छ। पानी परिरहेकाले पहिरो हटाएर अवरुद्ध सडक खुलाउने प्रयास हुन सकेको छैन। पहिरो र ल्याउती खोलाको कटानले धनकुटाको सागुरी गढीमा रहेको गर्जुवा बस्ती जोखिममा परेको छ। स्थानीयका 14 मध्ये 2 घर ल्याउती खोलाको कटानमा परेका छन्। बस्ती नै जोखिममा परेको भन्दै स्थानीय प्रशासनले सुरक्षित स्थानमा सर्न सूचित गरे पनि स्थानीयले घर छाडेका छैनन्। माङमाया खोलामा पानीको सतह असामान्य रूपले बढेको भन्दै हिले भोजपुर तथा पहिरो खसिरहेकाले भेडेटार रविराके सडक खण्डमा धनकुटा प्रशासनले ढुवानी र यातायातका साधन सञ्चालनमा रोक लगाएको छ। यता जिल्ला प्रशासन कार्यालय पाल्पाले सिद्धार्थ राजमार्गको पाल्पा बुटोल सडक खण्डमा पहिरोको जोखिम बढेको भन्दै रातिको समयमा यात्रा नगर्न आग्रह गरेको छ। राति 8 बजेपछि बिहान 6 बजेसम्म अत्यावश्यक काम बाहेक बुर्तुङदेखि बुटोलसम्मको सडकमा यात्रा नगर्न प्रशासनले आग्रह गरेको हो। सडकका विभिन्न स्थानमा ढुङ्गा पहिरो खस्ने र रातिको समयमा देख्न नसकिने भएकाले केही दिनका लागि राति यात्रा नगर्न आग्रह गरिएको प्रमुख जिल्लाधिकारी रमेश न्यौपानेले बताए। सिद्धार्थ राजमार्गको गौडी पुल, कालीमाटी चर्चरे, हिउँदे खोला, पानीमिल, दोभान, सिद्धबाबा लगायतका स्थानमा पहिरो बढी खसेको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटोल सडक खण्डको तानसेन नगरपालिकामा पर्ने गौडी पुल नजिकै पुनः पहिरो झरेर राजमार्ग पुरै अवरुद्ध भएको छ। यसरी पृथ्वी र कोशी राजमार्गमा गएका बाढी र पहिरोले ठाउँ ठाउँमा सडक बगाएको छ, पुरेको छ, भत्काएको छ। यसरी सडक अवरुद्ध भइरहेको बेलामा सडक खुल्न केही समय लाग्ने देखिएको छ। अविरल वर्षापछि प्राकृतिक विपदको उच्च जोखिम रहेकाले अत्यावश्यक काम बाहेक यात्रा नगर्दा नै राम्रो हुनेछ। प्रदेश विशेष presented by Asian Paints. प्रदेश विशेषमा पुनः स्वागत छ। रूपन्देहीको मर्सवार क्षेत्रमा भारतले 10 बिघाभन्दा बढी नेपाली भूमि कब्जा गरेको छ। सीमा स्तम्भ र जग्गाधनी पूर्जा समेत रहेको खेतीयोग्य जमिन भारतले अतिक्रमण गरेको हो। अझ केही ठाउँमा त 10 गजा मिचेरै सीमा सुरक्षा बल एसएसबीको चेकपोस्ट समेत निर्माण गरिएको छ। रूपन्देहीको मर्चवारी गाउँपालिका वडा नम्बर 7 पैसामा रहेको यो जग्गा अहिले भारत सरकारले कब्जा गरेको छ। हुन त सीमा निर्धारण गर्न राखेको सीमा स्तम्भ यही अतिक्रमित भूमिमै छ। 10 गजाको निर्धारण पनि दुवै देशकै उपस्थितिमा भएको हो। तर अहिले भारतको सीमा सुरक्षा बल एसएसबीले जबरजस्ती यो जमिन आफ्नो नियन्त्रणमा राखेको छ। स्थानीय 8 जना व्यक्तिको नाममा रहेको करिब 12 बिघा खेत 5 वर्षदेखि उपभोगविहीन बनेको छ। जोतभोग गर्न नपाएपछि 2072 साल यता मालपोत पनि बुझाउन छोडेका छन्। तो जब बैठ गया, घर बन गया, तब कुछ दिन के बाद उन लोग कड़ाई किए। जब एकदम मुकम्मल हो गए घर, तब उन लोग रोकने लगे। तब से उस पार नहीं क्यों जाता, खेत पड़ती है। हमन के जमीन पार बा, खेती नहीं होत बा, थोड़ा खेती बा, बाल बच्चे का खाइए। अब परती परल बा, इंडिया कहीं कहीं नहीं देता तो कैसे जायल जाए। पुल उल तनी हमन के बनवा दियल जा, हम लोग कैसे जायल जाओ पार। यस्ता सीमा स्तम्भबाट दुवै देशले 11-11 मिटर छोडेर 10 गजा क्षेत्र निर्धारण गरेका हुन्, जहाँ कुनै क्रियाकलाप गर्न पाइँदैन। अन्तर्राष्ट्रिय कानुन विपरीत भारतले आफू खुसी 10 गजामै सीमा सुरक्षा पोस्ट अर्थात् बीओपी बनाएको हो। मर्चवारी गाउँपालिका वडा नम्बर 7 स्टकटोल र पैसैया दुवै ठाउँमा भारतले 10 गजा मिचेर बीओपी बनाएको छ। सीमामा खटिएका भारतीय प्रहरीले गर्ने दमन यस्तो छ कि उसले नेपाली भूमि तथा 10 गजा मिचेर संरचना बनाएको छ। तर सीमा नजिकै रहेको नदीले गर्ने कटान रोक्न तटबन्ध बनाउन समेत नेपाललाई दिँदैन। जग्गा हाम्रो हो, पुरा कब्जा उनीहरूको छ। अब त्यो हामी कब्जा त्यो जग्गा भए पनि हामी त्यसमा केही गर्न पाए छैन। उनीहरू भन्छ कि यो इन्डियामा छ, त तपाईँ कसरी आउनुहुन्छ, हामी आउने जाने दिन्न। तो दुनियाँभरको विवाद गर्छ। अब हजुरलाई कति भने सानो सानो कुरोमा विवादै विवाद छ। रूपन्देहीको 60 किलोमिटर भूभाग भारतसँग जोडिएको छ।
जहाँ 4वटा बिओपी मात्रै छन्, जसले गर्दा सीमाको निगरानी आवश्यकता अनुसार हुन सकेको छैन। रूपन्देही बाहेक भारतसँग सीमा जोडिएका अन्य जिल्लामा पनि भौगोलिक विकटता र कम जनशक्तिका कारण सीमाको निगरानी फितलो छ। यता भारतले सीमाको 3-3 किलोमिटरको दूरीमा बिओपी निर्माण गरेको छ। अब सरकारले यता शीघ्र बिओपी बढाउनुको विकल्प छैन। भारतले नियन्त्रणमा राखेका यस्ता भूमि नेपाल सरकारको मातहतमा ल्याउन कूटनीतिक पहल गर्नुपर्छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, मर्चवारी गाउँपालिका, रूपन्देही। भारतले नेपाली भूमि अतिक्रमण गर्ने क्रम अझै रोकिएको छैन। कूटनीतिक तवरबाट यस्ता विषय सुल्झाउने प्रयास गर्न त आवश्यक छ नै, आफ्नो भूमिको सुरक्षाको लागि सुरक्षाकर्मीको परिचालन गर्न आवश्यक छ। यसबारे तपाईँ आफ्ना विचार राख्न चाहनुहुन्छ भने हाम्रो ट्विटर ह्यान्डल @OurKTV मा मेन्सन गरी लेख्न सक्नुहुनेछ। भारतले शारदा ब्यारेजका ढोका जथाभावी खोल्दा कञ्चनपुरको महाकाली नदीमा निर्माणाधीन 4 लेनको पक्की पुलको काम प्रभावित हुँदै आएको छ, जसका कारण वर्षअघि 65% काम सक्ने लक्ष्य भए पनि 50% पनि हुन सकेन। हिउँदमा भारतीय पक्षले पानी छाड्ने र बर्खायाममा महाकाली नदीमा सतह बढ्ने भएका कारण पुल निर्माणको कामले गति लिन सकेको छैन। कञ्चनपुरको महाकाली नदीमा 800 मिटर लामो 4 लेनको पक्की पुल निर्माणको काम बर्खा लागेपछि रोकिएको छ। सम्झौता भए लगत्तै निर्माण कम्पनीले पुल निर्माणको काम धमाधम थाले पनि भारतीय पक्षले मनपरी शारदा ब्यारेजका ढोका खोल्दा पुल निर्माणमा बाधा पुगेको हो। वर्षा सुरु भएपछि महाकाली नदीमा पानीको सतह बढ्दै गएको छ। खाली जो हाम्रो बीचको खोलाको पानी छ नि, खोलाको पानी कोही आएछ, अहिले महाकालीको पानी आएको छैन। उसमा अहिले महाकालीको पानी बढ्दै पनि आउँछन्, दाउरा पनि आउँछ। कहाँ कति बेला पुलका ढोका खोल्ने हो भन्ने सूचना नहुँदा निर्माणको काममा त बाधा पुगेको छ नै, निर्माण सामग्री जोगाउन समेत हम्मे पर्ने गरेको छ। पुलको दुईतिर 600 मिटर लामो ड्याम बनाएर पानी पुलको बीच भागबाट बगाउने प्रयास गरिएको छ। पुल आयोजना स्थलभन्दा 5 किलोमिटर माथि शारदा ब्यारेज र 10-12 किलोमिटर माथि टनकपुर 2वटा ब्यारेज भएको हुनाले बेला बखतमा उनीहरूले पानी छोडेर काम गर्न चाहिँ गाह्रो भएको थियो। तर यो वर्ष चाहिँ हामीले अब मुख्य पुलसम्म पुग्ने 600 मिटर पहुँच मार्ग बनाइसकेका छौँ। अब चाहिँ हामीलाई काम गर्नलाई पानीबाट हिँड्ने बाध्यता चाहिँ हट्यो। त्यसले गर्दा अब चाहिँ कामलाई पानीले सायद रोक्दैन होला काम गर्नको लागि। अब चाहिँ पानी छाड्नु अघि जानकारी दिन र मनोमानी ढङ्गले शारदा ब्यारेजका ढोका नखोल्न आग्रह गर्दा समेत भारतीय पक्षले बेवास्ता गर्दै आएको महाकाली पुल योजनाले जनाएको छ। 3 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको योजनाको हालसम्म 48% काम सकिएको छ। कोरोना भाइरसको महामारीका कारण पनि प्रभावित बनेको पुल निर्माण अवधि दोस्रो पटक म्याद थप गरी सन् 2022सम्म लम्बिएको छ। भारतले ब्यारेजका ढोका खोल्दा प्रभावित हुँदै आएको पुल निर्माणको काम वर्षायाम सुरु भएपछि ठप्प भएको छ। भारतीय अधिकारीसँग छलफल गरेर पुल निर्माणको कामलाई सहज बनाउन नेपाल पक्षले पहल गर्नुपर्ने आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेजसिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर। भारतले शारदा ब्यारेजका ढोका जथाभावी खोल्दा कञ्चनपुरको महाकाली नदीमा निर्माणाधीन 4 लेनको पक्की पुलको काम प्रभावित हुँदै आएको छ। यस्तो हिपहाप प्रवृत्ति नरोकिँदासम्म हाम्रो विकास निर्माणमा अवरोध भइ नै रहनेछ। यसबारे सरकारले उचित कदम चाल्न आवश्यक छ। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। लकडाउनमा समय बिताउने धेरैका आफ्नै तरिका छन्। फुर्सदलाई सिर्जनामा परिणत गरेर समय खर्चने मध्ये हुन् हेटौँडाका चित्रकार पूर्णबहादुर सेन्ताङ। उनले लकडाउनकै समयमा मयूरचोकमा कोरेको चित्रकलाले शिक्षाको उज्यालोबाट कुनै बालबालिका वञ्चित हुन नपरोस् भन्ने सन्देश छरिरहेको छ। सानैदेखि चित्र बनाउने रहरले हेटौडा उपमहानगरपालिका 14 का पूर्णबहादुर साङतान कुशल चित्रकार बने। 15 वर्षदेखि घरका भित्ता, होटल, रेस्टुरेन्ट र गाडीमा चित्र बनाएर उनले आफ्नो जीवन निर्वाह गरिरहेका छन्। यही पेसाबाट मासिक 1.5 लाखसम्म आम्दानी गरिरहेका उनी लकडाउन पछि काठमाडौँबाट हेटौडा फर्किएकै दिनदेखि साङतानले घर नजिकैको श्री जनज्योति माध्यमिक विद्यालयको पर्खालमा आफ्नो सिप उतार्न थाले। ब्रस र मोटरबाट स्प्रे गर्दै 10 दिनमा उनले सामाजिक सन्देश सहितको आकर्षक चित्र बनाए।
स्याङटानले बनाएको चित्रमा जुनसुकै स्थानबाट हेर्नेलाई बालबालिकाले आफैलाई हेरिरहेको अनुभूति हुन्छ। सानैबाट गर्ने गर्थ्यो, अब गर्दा गर्दै अब अलि मेरो पेसै बनेको छ। अलि यो मैले कन्टिन्यू काम गर्दाखेरि मासिक त्यस्तै लाख 1.5 लाखसम्म मेरो आम्दानी हुन्छ। विद्यालय प्रवेश गर्ने मूल गेटमै वडा कार्यालयको सहयोगमा हालै आकर्षक पार्क निर्माण गरिएको छ। पार्क तथा पर्खाल निर्माण र रङरोगनमा 7 लाख खर्च भएको छ। यही सुन्दर पार्कमा पूर्णबहादुरले आफ्नो कला उतारेपछि विद्यालय प्रवेशद्वारकै मुहार चम्किएको छ। स्कुल क्षेत्र पर्या भएर यो बच्चाहरू स्कुल छिर्दाखेरि चाहिँ सकारात्मक सोच जाओस्, बगैँचा हरियालीहरू हेरेर फुल हेरेर चाहिँ भित्र छिर्दाखेरि सकारात्मक सोच जाओस् भनेर यो पार्कको चाहिँ परिकल्पना गरेर पार्क बनाएको हो। लकडाउनमा घर फर्किएका पूर्णबहादुरको फुर्सदको समय सजिलै बित्यो। विद्यालयलाई निशुल्क काम गरिदिएका उनलाई पैसा लिएरै आफ्ना घरका भित्तामा चित्र बनाइदिन धेरैले आग्रह पनि गरे। मानिसको सिप र दक्षताले उसलाई जस्तोसुकै कठिन परिस्थितिको सामना गर्न समेत सहज बनाउँछ। समस्यालाई अवसरमा बदल्न सके समाधान खोजिरहनु पर्दैन भन्ने उदाहरण पनि हो पूर्णबहादुरको कला र समयको प्रयोग। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर। जहाँ इच्छा त्यहाँ उपाय, जहाँ दृढ इच्छा शक्ति हुन्छ त्यहाँ हरेक समयको सदुपयोग गर्न सकिन्छ। हेटौडाका चित्रकार पूर्णबहादुरले चित्रकारिता मात्र गरेका छैनन्, सन्देश पनि दिएका छन् बाल शिक्षाको। प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष